को कानुनी क्षेत्रको रिफ्लेक्सन, कानुनी क्षेत्रको रिफ्लेक्सन मात्र, उहाँहरूले जे गर्नुभएको थियो त्यसको प्रकटीकरण मात्रै। अब बारमा तमासा हेर्नुहोस्, सर्वोच्च अदालतमा तमासा हेर्नुहोस्, यो 5 दलीय गठबन्धनको सरकार भएपछि यस्तो नभएर के हुन्छ? यस्तै हो। मैले अघि भर्खर एउटा अन्तर्वार्ता दिँदै पनि भनेको थिएँ कि क्यान्सर भइसकेको छ, न्यायिक क्षेत्रमा क्यान्सर भइसकेको छ। श्रीमान न्यायाधीशज्यूहरू भन्दै हुनुहुन्छ, बारले भन्दैछ, वरिष्ठ अधिवक्ताज्यूहरू भन्दै हुनुहुन्छ, कानुन व्यवसायीहरू भन्दै हुनुहुन्छ, जनता छक्क परेर हेरेर क्यान्सर भइसकेको छ हाम्रो न्यायिक क्षेत्र। त्यसको उपचार कसरी खोज्न खोजिँदैछ भन्दा एउटा धामी बोलाएर दुबोको मुन्टा सुन्टा ल्याएर टुक्राको अन्डा ल्याएर यसो पारेर अनि दुनामा लगेर त्यो बिचरा अन्डा मन्साएर अन्डा पर लगेर राख्यो त क्यान्सर निकाल्छ। अपरेसनको आवश्यकता छ, केमोको आवश्यकता छ, बिमार त्यो थरको छ। मैले भने एउटा लडाइँ छ, नेपाली जनता राष्ट्रियताको पक्षमा उभिँदै आएको र उभिने जनता, लोकतन्त्रका लागि लडेको, बलिदान दिएको जनता, सामाजिक न्याय र समानताका लागि लडिरहेको जनता, देशमा समृद्धि हासिल गर्न खोज्ने, त्यसका लागि प्रयासरत जनता र ती कुराहरू हुन नदिने, शान्ति स्थायित्व हुन नदिने, अस्थिरताको खेती गर्ने प्रतिगामी शक्ति एकातिर जनता। यसका बीचमा एउटा निर्णायक बिन्दुमा हामी पुगेका छौँ, एउटा ध्रुवीकरणको स्थितिमा गइरहेको छ। त्यसकारण हाम्रो साइबर सर्कलले बुझ्न पर्दछ, हामी एउटा गम्भीर लडाइँमा छौँ, गम्भीर वैचारिक लडाइँमा छौँ, गम्भीर राजनीतिक लडाइँमा छौँ, गम्भीर उद्देश्यहरूका भिन्नताका लडाइँमा छौँ। के गर्ने? देश बनाउने कलाकार मित्रहरू सहित कलाकारहरू त देशको तपाईहरुले बदलिदो परिस्थिति, राष्ट्रका बदलिदो आवश्यकता, मानव जातिका आवश्यकता र त्यसलाई परिवर्तित गर्ने सम्बन्धमा प्रविधिको विकास, यी कुराहरूलाई ध्यानमा राखेर यिनको महत्त्वलाई बुझेर यी कुराहरूलाई खास गरी आइटीको सेक्टर, साइबरको सेक्टर, यी सेक्टरहरूलाई दुरुपयोग हुनबाट जोगाउने, दुरुपयोग भयो भने त्यसलाई परास्त गर्ने र राष्ट्र निर्माणमा सही पक्ष, आवश्यक पक्ष यिनीहरूलाई उजागर गर्ने र राष्ट्र निर्माणको अभियानलाई अगाडि बढाउन योगदान गर्ने हिसाबले साइबर सर्कल प्रारम्भ गर्नुभएको छ। यस अवसरमा बधाई गर्न चाहन्छु साइबर सर्कललाई। यसको प्रारम्भ गर्ने, यसलाई अगाडि बढाउने साथीहरू
संगठन युवा संघ नेपाल र त्यससँग विभिन्न ढङ्गले सम्बन्धित रहेका साथीहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईहरुमाथि एउटा आशा जागेको छ कि तपाईहरु आज देशमा जस्तो खालको राजनीति चलिरहेको छ र देशका विरुद्ध त्यसलाई जसरी प्रयोग गर्न खोजिएको छ र राज्यका वा राज्यभन्दा अझ बढी बाहिरका लगानीहरू परोक्ष प्रत्यक्ष अनेक प्रकारका, खास गरी परोक्ष लगानी नदेखिने गरी बाह्य लगानी सञ्चारको क्षेत्रमा यो डरलाग्दो कुरा छ। सञ्चारको माध्यमबाट सूचना प्रविधि यो सबै कुरा हातमा लिने र त्यसलाई प्रयोग गर्ने गलत बाटोमा र लगानीकर्ताहरूको हितमा त्यसलाई प्रयोग गर्ने, दुरुपयोग गर्ने र राजनीतिलाई विकृत बनाउने, समाजको अग्रगमनलाई अवरोध खडा गर्ने, राष्ट्रिय एकतालाई कमजोर पार्ने, देशभित्र विभिन्न छिद्रहरू खोजेर त्यहाँ धाँजाहरूलाई अझ बढी पहिले धाँजा बनाउने, त्यो धाँजामा फेसा ठोकेर फेसा ठोक्दै जाने र त्यसलाई बढाउँदै जाने र समाजलाई विभाजित गर्ने यस्ता प्रयासहरू भइरहेका छन्। सञ्चार माध्यम यसका निम्ति जनचेतना फैलाउने वा जनचेतनालाई अलमलमा पार्ने, राष्ट्रका निम्ति वातावरण निर्माण गर्ने, राष्ट्रको हितका निम्ति, विकासको निम्ति, अग्रगमनका निम्ति वातावरण तयार गर्ने अथवा राष्ट्रहित विपरीतका गतिविधि सञ्चालन गर्ने यस्ता कुराहरूका लागि यो क्षेत्र बहुतै महत्त्वपूर्ण भूमिका खेल्न सक्ने क्षेत्र हो। त्यसैलाई बुझेर यहाँहरूले काम गरिरहेको छ। खास गरी जनतासम्म सत्य कुरा पुर्याउने, साँचा सूचना, सही चेतना, वैज्ञानिक चेतना, अग्रगामी चेतना, न्यायोचित पक्षको चेतना, ती कुराहरू जनतासम्म पुर्याउने माध्यम हो। कहिले कहिले राष्ट्रका निम्ति, कहिले कहिले बृहत्तर राष्ट्रका निम्ति, कहिले कहिले सञ्चार माध्यमले फेक न्युज पनि दिन सक्दो रहेछ। इतिहासमा त्यस्तो पनि भेटिन्छ कहिले कहिले, तर राष्ट्रका निम्ति मात्रै गर्छ त्यस्तो यदि देशप्रति वफादार छ। उहिले हिस्ट्रीमा पेरिसमाथि फ्रान्समा जर्मनको आक्रमण भयो, भीषण जर्मन सेना असाधारण ढङ्गले दिग्विजय गर्दै अगाडि बढिरहेका थियो, जसलाई कसैले रोक्नु त्यहाँ सिन नदी पार गर्न एउटा म्याग्नेट लाइन यस्तै त्यो चाहिँ अभेद्य किल्लाको रूपमा मानिन्थ्यो। त्यसलाई पार गर्न कसैले पनि सक्दैन त्यो, किनभने पेरिसको रक्षाको किल्ला हो भनेर त्यो नदीको किनारमा एउटा पर्खाल बनाइयो। जर्मन सेनाले त्यो पर्खाल भत्कायो र सिन नदीको पुलबाट पेरिसतिर प्रवेश गर्न थालेपछि एकजना कपडा धोइरहेको महिला नदीको किनारमा कपडा धोइरहेको एउटा महिलाले तिमीहरू यो फ्रान्सको सेना जस्तो लाग्दैन, कहाँको सेना हो तिमीहरू भनेपछि हामी जर्मन सेना हौ, पेरिस कब्जा गर्न आएका हौँ भनेपछि रोक भनेर उसले आदेश दियो। रोक्यो भनेर आदेश दियो।
उनीहरू किन माने? यहाँ फ्रेन्च छँदै फ्रान्सेली यहाँ उभिँदै एउटा जिउँदो फ्रान्सेली यहाँ हुँदा तिमीहरू कसरी अगाडि बढ्न सक्छौ? के कुरा गरेका थियौ? रोक्यौ भनेर माने। उनले ढुङ्गा टिपेर फटाफट हान्यो सेनालाई। उनलाई सेनाले गोली चलायो। उनी त्यहीँ ढले उनको मृत्यु भयो। अखबारमा यो खबर छापियो। यो खबर घर घरमा पुग्यो र भोलिपल्ट सिँगै पेरिस यसरी उठ्यो। एउटी महिलाले पर्खाल तोडेर, त्यो म्याग्नेटिक पर्खाल भन्ने तोडेर पेरिसतिर पस्न लागेको सेनालाई ढुङ्गा हानेर प्रतिरोध गरिन् र पस्नबाट व्यवधान खडा गर्न खोजिन्, रोक्न खोजिन्। हालाकि उनी मारिए, तर जिउँदो छैन्जेलसम्म विदेशी कसैले पनि पेरिसमा पस्न पाउँदैन, सक्दैन, हामी दिँदैनौँ भनेर उनले देह त्याग गरे। त्यस खबरले हरेक पेरिसवासी म जिउँदैछु, कसरी विदेशी सेना मेरो देशमा पस्छ, म जिउँदा हुँदै कसरी पस्छ। हरेकले बार्दलीबाट ढुङ्गा हान्छ, छतबाट ढुङ्गा हान्छ, माथिबाट इँटा खसाउँछ। सेना लड्न पाएन। योभन्दा अगाडि पेरिसवासीले नै हाइतला खेलायो सेना। गल्लीमा भए गल्लीमा हिर्काएको छ, उता भयो उता हानेको छ, कता कुद्ने कतातिर हान्ने, बाल बच्चा बुढाबुढी सबैले हिर्काएको छ। जर्मन सेनाका अनि को हुन् ती महिला? खोज्नु पर्यो, तिनलाई सम्मान गर्नु पर्यो, कमसेकम तिनको परिवार होला सम्मान गर्नु पर्यो। खोजी भयो, कहीँ फेला पर्दैन। अनेक खोज्यो, कहीँ छैन। गोली लागेको कतै देखिँदैन, त्यहाँ रगत पनि देखिँदैन। कहाँकी महिला हुन् त्यो पनि थाहा छैन, को हुन्छ। अनि त्यो पत्रकारलाई थाहा होला भनेर भने जुन पत्रिकाले छापेको थियो त्यसका सम्पादकका खोज्दै मान्छेहरू पुगे। को महिला, कहाँकी महिला, कस्ती महिला, तिमीहरूले कहाँ देखा हो, कहाँनिर लड्या हो भनेपछि यो त लडेको त मैले देखिनँ, तर मैले पेरिस जोगाउनका लागि पेरिसवासी कस्तो हुन्छ भनेर एउटा परिकल्पना गरेँ। त्यो परिकल्पनाको महिला हुन् जसले सेनालाई ढुङ्गा हानेर गोली खाएर मरे। त्यो परिकल्पनाको कुरा हो। उनले भनेपछि त्यो पत्रकारलाई ठुलो राष्ट्रिय अवार्डका साथ सम्मान गरियो, उसको जय जयकार गरियो। राष्ट्रका लागि, राष्ट्रिय सेन्टिमेन्ट, राष्ट्रिय सुरक्षा, राष्ट्रिय हित, राष्ट्रिय उन्नतिका लागि कहिले कहिले त्यस्ता सेन्टिमेन्टल कुरा सही नभएर कथानक भए पनि, परिकल्पना भए पनि कहिले कहिले सञ्चार माध्यमहरूले गर्छ। राष्ट्रका निम्ति जो सही होइन भनेर कसैले त्यसलाई चुनौती दिइरहँदैन, तर राष्ट्रका विरुद्ध सञ्चार माध्यमको धर्म होइन। राष्ट्रका विरुद्ध, जनताका विरुद्ध, जनताका अधिकारका विरुद्ध, जनताले पाउने न्यायका विरुद्ध, जनताले पाउने विकास र समृद्धिका विरुद्ध, जनताले लडेर ल्याएका उपलब्धिहरूको रक्षाका विरुद्ध, ती उपलब्धिहरूलाई हराउने, कमजोर पार्ने हिसाबले सञ्चार माध्यमले वास्तवमा कहिले पनि गलत अथवा आधारहीन त्यस्तो न्युजहरू दिन। तर नेपालमा तपाईँ हामीले देखेका छौँ हाम्रा उपलब्धि, हाम्रा ठुला ठुला उपलब्धि, हामीले गरेका नेपालीपनका कामहरू, हामीले गर्न खोजेका विकासका प्रयास, हामीले अगाडि सारेका विकासका नीतिहरू, राष्ट्रियता सम्बन्धी नीतिहरू, लोकतन्त्र सम्बन्धी नीतिहरू, विकास सम्बन्धी नीतिहरू, सामाजिक न्याय र समानता सम्बन्धी नीतिहरू, यी नीतिहरूलाई गलत ढङ्गले प्रस्तुत गर्ने, तिनको अपव्याख्या गर्ने, तिनको सम्बन्धमा भ्रम फिजाउने,
यस प्रकारका काम कतिपय ठाउँबाट सञ्चार क्षेत्रको, सञ्चार माध्यमको, सञ्चार प्रविधि दुरुपयोग गरेर हुने गरेको छ। मैले विश्वास लिएको छु आईटी सर्कलले, यो साइबर सर्कलले राष्ट्रिय हितको पक्ष, राष्ट्रिय भावना जगाउने, राष्ट्रिय स्वाभिमान जगाउने, राष्ट्रिय हितको पक्षमा उभिने भावना जगाउने, राष्ट्र निर्माणको भावना जगाउने, राष्ट्रिय एकताको भावना जगाउने, विकासका निम्ति म लाग्नुपर्छ, खट्नुपर्छ भन्ने भावना जगाउने र राष्ट्रलाई अगाडि बढ्नका निम्ति, राष्ट्रमा सुव्यवस्था, शान्ति सुव्यवस्था स्थापना गर्नका लागि यसले महत्त्वपूर्ण योगदान पुर्याउनेछ मैले विश्वास लिएको छु। र यस विरुद्धका गतिविधिहरू, जनतामा भ्रम फिजाउने त्यस्ता खालका गतिविधिहरूलाई पराजित गर्नेछ भन्ने विश्वास। हामी एउटा खास मोडमा छौँ। जनताले जित्ने कि जनविरोधीहरूले जित्ने भन्ने फेरि एउटा निर्णय गर्नुपर्छ। कतिले ठानेका छन् अदालतको फैसलाबाट जनताका पक्षधर, देशका पक्षधर शक्तिहरूलाई पराजित गरियो, जनादेशबाट एउटा सरकार हटाइयो र जनशक्तिलाई हटाइयो। अब यो अन्तिम विजय हो भन्ने ठानेका छन्। केही व्यक्तिहरूले बोल्दै हिँडेको तपाईँहरूले सुन्नु भएको होला, विभिन्न कुराहरू बोल्दै हिँडेका छन्। कसैले के बोल्छ, कसैले के बोल्छ। एकजना 7 वर्ष जति अगाडि होला अध्यक्षको चुनावमा मसँगै पराजित भएको मान्छेले हिन्दी फिल्मको विलेनको डायलग बोलेछ। के भनेछ भने जो हमसे टकराएगा वो चूर चूर हो जाएगा। त्यसो भए त 7 वर्ष अगाडि नै चूर चूर भइसक्यो। 4 वर्ष अगाडि हारेको मान्छेले जो हमसे टकराएगा वो चूर चूर हो जाएगा। त्यो कसरी बोल्न सक्यो? कतिपयका कुराहरू तपाईँहरूले सुनेको छ। अनेक प्रकारका झुट र भ्रमित पार्ने कोसिस क्या कुरा, यो प्रतिक्रियावादी खेमा भन्दा पनि नयाँ प्रतिक्रियावादीहरू छन्। हिन्दीमा भन्छ एउटा नयाँ मुल्लाले बढी प्याज खान्छ। केही नयाँ मुल्लाहरू छन्, नयाँ काङ्ग्रेसहरू छन्, नयाँ काङ्ग्रेसका समर्थकहरू छन्, काङ्ग्रेसका पिछलकोहरू छन् केही नयाँ। उनीहरूले ठुल्ठुला डल्ला प्याज क्राप क्राप चटाएको एमालेको सम्बन्धमा बोल्दाखेरि। यसमा हामीले धेरै केही भनिरहनु पर्ने छैन। यी 2-4 दिनका मेलमा अहिले काङ्ग्रेसको, मैले अघि एउटा इन्टरभ्यूलाई पनि भने, इन्टरभ्यू दिँदा यी काङ्ग्रेसको पुच्छर समातेर हिँडेर बडा फुर्ती लागिरहेको छ। पिठ्यौमा एउटा झिङ्गो बस्यो भने काङ्ग्रेसले पुच्छर यसो पारेर हल्लाइहाल्छ, यी कहाँ झड्किएर छोडिएर बस्छ काङ्ग्रेस। काङ्ग्रेसलाई अलिकति झिँगासिँगाले केले टोको पिठ्यौमा भने पुच्छरले त त्यो झिङ्गो त धपाउनु पर्यो, फट्याक्क पार्दाखेरि काङ्ग्रेसका पुच्छरले यत्रो धाग लाउने एमालेसँग
निर्णायक बिन्दुमा छ भनेको रहेछ नि। एमाले एकतिर अरू एकतिर। एमाले भनेको हामीले थाहा पाउनुपर्छ। एमाले भनेको अब नेकपा एमाले भनेको पार्टीको नाम मात्रै होइन, नेपाली जनता र नेपाली जनताको प्रतिनिधि शक्ति हो। एमाले एकतिर भनेको जनता एकतिर, अरू 5 दल 7 दल के जाति भनेको एक। 5 दलीय गठबन्धन भनेको एकतिर। यिनीहरू के सरकारमा आए, कस्तो हुँदो रहेछ? यिनीहरू के सरकारमा आए, 5 दल के सरकारमा आयो, जुन बाटोबाट आए। सर्वोच्च अदालतमा हालत हेर्नुहोस् त। सर्वोच्च अदालतको अहिले देशमा आन्दोलन छैन। सर्वोच्च अदालतमा देशमा आन्दोलन छैन। सर्वोच्च अदालतमा आन्दोलन छ। जनता छक्क परेर हेरिराखेका छ। वकिल साहबहरू कहिले क्रान्ति खेल्नुहुन्छ,